प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले मधेसी समुदायको हितलाई केन्द्रमा राखी ठोस योजना बनाएर काम गर्न मधेसी आयोगलाई निर्देशन दिएको छ। समितिले सामाजिक एवं सांस्कृतिक कुरीतिबाट प्रभावित मधेसी समुदायको बृहत्तर हितका लागि आयोगले कार्ययोजना बनाई कार्यान्वयन गर्न नसकेको भन्दै गम्भीरतापूर्वक ठोस योजना बनाई काम गर्न निर्देशन दिएको हो। समितिको मंगलबारको बैठकमा मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तसँग आयोगको वार्षिक प्रतिवेदन 2076 माथि छलफल गरेपछि समितिका सभापति निरुदेवी पाले गम्भीरतापूर्वक एकीकृत नीति बनाई काम गर्न निर्देशन दिए। आयोग अहिलेसम्म मधेस क्षेत्रमा बस्ने सबै समुदाय मधेसी हुन् या अन्य क्षेत्रमा बस्ने समुदाय पनि मधेसी हुन् भन्ने विषयमा निर्णयमा पुग्न नसक्दा आयोगको काम कारबाहीमा समस्या आएको भन्दै शीघ्र निर्णयमा पुग्न समितिले निर्देशन दिएको छ। समितिले आयोगबाट प्रस्तुत वार्षिक प्रतिवेदन 2076 मा अनियमितता भएको जनगुनासो आएकाले समितिलाई लिखित रूपमा सबै विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। आयोगले आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदनमा उल्लेख भएअनुसार आर्थिक वर्षको अन्त्यका 3 महिनामा 23 दिनमा 32 लाख रुपैयाँ खर्च गरी विभिन्न गोष्ठी एवं अनुशिक्षण कार्यक्रम गरेको र त्यसको प्रभावकारिता नदेखिएको तर आयोगले बजेट सक्नका लागि कार्यक्रम गरेको भन्दै आयोगको धारणा पठाइदिन निर्देशन दिएको छ। समितिले एकै दिन विभिन्न जिल्लामा गरिएका गोष्ठी तथा प्रशिक्षण कार्यक्रममा आयोगका अध्यक्षको उपस्थिति कसरी भयो भन्ने सम्बन्धमा समेत आयोगसँग लिखित जवाफ माग गरेको छ। यस्तै कार्यक्रम गरिएको दिन गोष्ठीमा भएको खर्चको हिसाब किताब मिलाउन धेरै नै गोलमाल गरिएको जनगुनासो आएकोले सबै गोष्ठी र अनुशिक्षण कार्यक्रमको खर्चको विवरण र गोष्ठी तथा अनुशिक्षणबाट कुनै उपलब्धि नभएकाले गोष्ठीमा प्रस्तुत भएका विषयवस्तु र प्राप्त भएका सुझाव तथा निष्कर्षहरूको समेत विस्तृत विवरण लिखित रूपमा उपलब्ध गराउन समिति सभापति पालले निर्देशन दिएका छन्। आयोगबाट प्रस्तुत वार्षिक प्रतिवेदन 2076 मा उल्लेखित देखाए बमोजिमका विषयहरूमा के भएको हो स्पष्ट एवं यथार्थ विवरण अहिले हामीले कुरा नै गर्यौं। अब विवरणै माग गरेको छ। समितिले विवरण यथाशीघ्र समितिलाई लिखित रूपमा उपलब्ध गराउन समितिको यो बैठक मधेसी आयोगलाई निर्देशन गर्दछ। क बैठकमा मधेसी आयोगका अध्यक्ष दत्तले आयोगले गरेका कुनै पनि कार्यक्रममा आर्थिक अनियमितता नगरिएको भन्दै समितिलाई अनियमितता पत्ता लगाउन च्यालेन्ज दिए। अध्यक्ष दत्तले आयोगको काम कर्तव्य र अधिकारभित्र मधेसी समुदायको सूचीकरण गर्ने रहे पनि अर्थ मन्त्रालयले बजेट उपलब्ध नगराउँदा काम गर्न नसकिएको बताए। उनले अर्थ मन्त्रालयले पैसा नदिए पनि आयोगले कसरी काम गर्न सक्छ भन्दै समितिलाई प्रश्न समेत गरे। डेभिएसन अथवा मिसक्याल्कुलेसन 1% छैन भने यो म च्यालेन्जका साथ म भन्छु, हजुरले जहाँ पत्ता लगाएर पनि हुन्छ यो म गर्वका साथ भन्छु कि त्यो कार्यक्रम त्यो सम्पूर्ण ठाउँमा जानकारी गराएर र हामीले कार्यक्रम गरे हौं। त्यसका अरू कुनै ठाउँबाट कुनै कुरा आएन। अर्थ मन्त्रालय इभेन अर्थ मन्त्रालयमा यसरी हामीले गर्यौं है। अब समय नै 3 महिना 23 दिन को छ, 1 महिना 1.5 महिना करिकोरी लागेको हामीले आयोगले व्यवस्थापन गर्नको लागि नै त्यसकारणले यो ढिलो हुन गयो। तर यो वर्षको हामीले असारको उहिले हामीले सबै गरिसक्यौं किनभने हाम्रो योजना छ असार महिनामा कुनै कार्यक्रम नगर्नु, असार भन्दा पहिले जेठकै कार्यक्रम हामीले माइनेट आयोगबाट निर्णय गरेर हामीले अगाडि बढाइसकेका छौं। त्यो यहाँहरुलाई म निवेदन गर्न चाहन्छु। आयोगले त सूचीकरणको लागि आयोगको कामकर्ता अधिकारमा सूचीकरण गर्ने छ, जातीय सूचीकरण गर्ने, तर सूचीकरणको लागि फेरि बजेटकै कुरा आउँछ। के अर्थ मन्त्रालयले के भन्नु भने यो त तथ्याङ्क विभागले गर्ने हो, तथ्याङ्क विभागसँग बस्दाखेरि हामी गर्दैनौँ, यो हाम्रो काम होइन। अनि अर्थ मन्त्रालयले पैसा नदिएपछि अब मलाई भनौँ यो आयोगले कसरी गर्दैन। मैले हजुरहरू माझमा यो जिज्ञासा राखेर भने कसलाई राखिदिने। अर्को कुरा पूर्वी सबै जिल्ला पूर्वका 13 थुम बैठकमा सांसदहरूले आयोग स्थापना भएपछि अहिलेसम्म आफ्नो कार्यनीति बनाउन नसक्नुले आयोगको औचित्यमाथि नै छलफल गर्नुपर्ने बेला आएको बताएका थिए। उनीहरूले आयोगले गोष्ठी र अनुसूचन कार्यक्रम गरी बजेट सिध्याउने तर कुनै प्रगति नदेखाउने भएकाले प्रभावकारी रूपमा काम गर्न निर्देशन दिनुपर्ने बताएका थिए। कस्तो जबसम्म त्यो संविधानलाई टेकेर अहिलेको 2072 साल आवश्यकता अनुसार आयोगको बैठक मान्य अध्यक्षको सभासदमा नियम अब छलफलै गरेन भने निष्कर्ष पनि निस्किदैन, कामै गरेन भने। आयोगहरुको व्यवस्था गरेको हो। मधेस हाम्रो बस्तीहरु कोल्साहरु झुप्रीहरुमा चाहिँ एउटा यस्तो चेतना का कुराहरु चाहिँ राखिदिनका निमित्त सर्वप्रथममा मान्ने गंगा यो कुरालाई चाहिँ मैले राख्नै चाहन्छु। अहिले यहाँ निजामती सेवा विधेयक नारायण प्रसाद खतौड़ा ज्यूलाई सबै अवगत गराउँछु। का मान्छे अभिभाषण गर्न जान्ने बुद्धिजीवीहरु आए होलान् हैन। सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष पूर्व राष्ट्रपति पूर्व प्रधान